यो रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा स्वागत छ। म राजेन्द्र विक्रम शाही। सुरुमा प्रमुख समाचार। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा असन्तुष्ट पक्ष माधव नेपाल सहितका नेताहरूसँग छलफल, औपचारिक र अनौपचारिक छलफल गरी सहमति खोज्ने निर्णय भएको पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीद्वारा जानकारी। नेपाली कांग्रेसले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा स्पष्ट। सिलिङभित्र रहेर आगामी आर्थिक वर्षको बजेट प्रस्ताव गर्न मन्त्रालयहरूलाई अर्थ मन्त्रालयको आग्रह र म्यानमारमा सैनिक सरकारको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि सेनाले चलाएको गोली लागेर हिजो एकै दिन 50 जनाको मृत्युपछि सैनिक कानून लागू। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका असन्तुष्ट पक्ष माधव नेपाल सहितका नेताहरूसँग आज पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा छलफल गर्नुभएको छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि यता एमालेका शीर्ष नेता बीच छलफल हुन सकेको थिएन। नेपाल कम्युनिस्ट पार्टीको नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले गत फागुन 23 गते गरेको फैसलाका कारण औपचारिक रूपमा तात्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण पूर्वकै अवस्थामा फर्किएपछि एकीकृत पार्टीभित्रको विवाद नेकपा एमालेमा सरेको छ। फागुन 28 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटिको विशेष बैठक गरी पार्टीका नेताहरूको जिम्मेवारीमा हेरफेर र नेकपा माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा बादल सहित 23 जनालाई केन्द्रीय कमिटिमा मनोनित गरेपछि नेता नेपाल पक्षले समानान्तर गतिविधि गर्दै आइरहेको छ। आजको छलफलमा अध्यक्ष ओली र नेता नेपालले आफ्नो अडान राख्नु भएको र नेताहरूबीच विभिन्न तहमा अनौपचारिक र औपचारिक छलफल गरी दुवै पक्षबीच सहमति खोज्ने बारे निर्णय भएको नेकपा एमालेका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। बलियो नेकपा एमाले मात्रै अरू वामपन्थीहरूलाई पनि क्रमशः पार्टी एकतामा जोड्दै सिङ्गो देशलाई एकताबद्ध बनाउन सक्छ, सिङ्गो देशलाई नेतृत्व दिन सक्छ भन्ने कुरामा चाहिँ एउटा साझा अवधारणा, साझा निष्कर्ष हामीले निकालेका छौँ। तर यति हुँदाहुँदै पनि केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ, एउटै बिन्दुमा पुगिसकेका छैनौँ। उहाँहरूले 28 गते बसेको बैठकमा हामी उपस्थित भएनौँ, त्यसकारणले त्यो बैठकले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने, त्यो बैठकका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ। यदि ती निर्णयहरू पुनरावलोकन गर्नुपर्ने छ, समीक्षा गर्नुपर्ने छ, केही कुराहरूमा थप सुधार गर्नुपर्ने छ भने त्यसमा चाहिँ छलफल गर्दै जान सकिन्छ, त्यसमा छलफल गर्दै जाउँ भनेर हामीले आग्रह गरेका छौँ। उहाँहरूले 4 र 5 गते भेला गर्ने भनेर भन्नुभएको छ। त्यस्तो भेलाले चाहिँ पार्टी एकतालाई बल पुर्याउँदैन, त्यसले थप एउटा दूरी बढाउने मात्रै काम गर्छ। ती भेलाहरू नगरौँ, बरु अब केन्द्रीय कमिटिको बैठक चाहिँ आपसी परामर्शबाट तय गरौँ भनेर त्यो ढङ्गले कुराकानीहरू गरेका छौँ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै माधव नेपाल पक्षका नेता भीम रावलले सर्वोच्च अदालतले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण पूर्वको अवस्थामा फर्किएको फैसला गरेपछि यस बीचको समयलाई शून्य समय मानी पार्टीका सबै गतिविधिहरू सोही बिन्दुबाट सुरु हुने र यस बीचमा भएका सबै निर्णयहरू स्वतः निष्क्रिय हुनुपर्ने अडान आफूहरूले राखेको बताउनुभयो। नेकपा एमाले आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यो, पार्टी एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौँ। हामी योभन्दा अगाडि पनि भन्दै आएका थियौँ। तर सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौँ। आजको छलफलमा अध्यक्ष ओली, वरिष्ठ नेता नेपाल महासचिव ईश्वर पोखरेल, नेताहरू विष्णु पौडेल, सुभाष नेवाङ, प्रदीप गेवाली, भीम रावल, घनश्याम भूषाल, रघुजी पन्त र गोकर्ण विष्ट सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले देशको विकास र समृद्धिका लागि सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई साकार तुल्याउन व्यावसायिक क्षेत्रको भूमिका महत्त्वपूर्ण हुनुपर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वर्षमा प्रवेश गरेको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले चेम्बर जस्ता संस्थाहरूले नेपाली मूल्य र मान्यताहरूलाई आत्मसात गर्दै उद्योग तथा वाणिज्य क्षेत्रको विकासमा
योगदान गर्दै आएको र त्यसबाट देशको आर्थिक विकास एवं व्यापार व्यवसाय विस्तार गर्न महत्त्वपूर्ण आधार निर्माण भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन विभिन्न प्रदर्शनीहरूको आयोजना गर्नुका साथै व्यवसायको प्रवर्धन गर्न र उद्योगीहरूको व्यावसायिक क्षमता विकास गर्न समेत चेम्बरले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो। औद्योगिक उत्पादन बढाई मुलुकलाई आत्मनिर्भर तुल्याउँदै व्यापार घाटा न्यून गर्ने संकल्प मुलुकले गरेको सन्दर्भमा चेम्बरको भूमिका अझ महत्त्वपूर्ण भएको छ। प्राकृतिक स्रोत तथा सम्पदाले परिपूर्ण यस मुलुकमा रहेका कृषि, जडीबुटी, वन तथा खनिज पदार्थको दिगो उपयोग गर्दै स्वदेशी उत्पादन वृद्धि गर्नु आजको आवश्यकता हो। यसबाट आयात प्रतिस्थापन भई व्यापार सन्तुलन हासिल हुने र स्वावलम्बी अर्थतन्त्र निर्माणमा टेवा पुग्ने विश्वास लिएको छु। सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको सहभागितामा आर्थिक गतिविधिहरू सञ्चालन गर्दै अघि बढेमा मुलुकको आर्थिक विकासले तीव्रता पाउने विश्वास पनि राष्ट्रपति भण्डारीले व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले सांस्कृतिक पर्यटनका लागि आवश्यक वस्तुहरूको उत्पादनमा जोड दिन पनि उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभयो। हाम्रो धरती शान्तिका अग्रदूत बुद्धसहित विद्वान मनीषीहरूको तपस्थली हो। यस परिवेशबाट सांस्कृतिक पर्यटनको ठूलो सम्भावना देखिएको सन्दर्भमा सांस्कृतिक पर्यटक लक्षित वस्तुहरूको उत्पादनमा जोड दिनु पर्ने तर्फ पनि म यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। हाम्रो भौगोलिक अवस्थितिबाट सजिलै यस्ता उत्पादनहरूको बजारीकरण हुन सम्भव छ भन्ने मलाई लाग्दछ। कार्यक्रममा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सार्वजनिक, निजी र सहकारी क्षेत्रबीच घनिष्ठ सम्बन्ध भए मात्र मुलुकलाई समृद्धितर्फ अघि बढाउन सकिने बताउनुभयो। अर्थमन्त्री पौडेलले सरकार निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्न र निजी क्षेत्रका समस्याहरू समाधान गर्न सधैँ तत्पर रहेको बताउनुभयो। सरकारले समृद्ध राष्ट्र र सुखी नेपालीको राष्ट्रिय आकांक्षा सूत्रबद्ध गरेको छ। यस दिशामा सरकार निजी क्षेत्रसँग घनिष्ठ सहकार्य गर्न चाहन्छ। निजी क्षेत्रका समस्यालाई नजिकबाट सुन्न, समाधान गर्नका निम्ति सहयोगी भूमिका निर्वाह गर्न सरकार सधैँ तत्पर छ। राजकीय क्षेत्र छ, निजी क्षेत्र छ, सहकारी क्षेत्र छ। यिनीहरूका बीचमा घनिष्ठ सहकार्य हुँदा मात्रै, एकले अर्काका निमित्त पूरकको भूमिका निर्वाह गर्दा मात्रै हामीले राष्ट्रिय अर्थतन्त्रलाई सबल तुल्याउन सक्छौँ, देशलाई आधुनिकरणतर्फ, औद्योगिकरणतर्फ, विकासतर्फ, समृद्धितर्फ लिएर जान सक्छौँ भन्ने सरकारको बुझाइ हो, सरकारको विश्वास हो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले जनताको क्रय शक्ति बढाउने, आर्थिक वृद्धि गर्ने र राजस्व असुली वृद्धि तथा रोजगारी केन्द्रित भएर आगामी बजेट ल्याउन अर्थमन्त्रीलाई सुझाव दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको अवस्थामा कांग्रेसलाई सत्तामा जानुभन्दा व्यवस्थाको रक्षा गर्नु प्रमुख चुनौती रहेको बताउनु भएको छ। प्रेस युनियन पर्वतले सदरमुकाम कुस्मा बजारमा आज आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा वरिष्ठ नेता पौडेलले संविधान र संसदमाथि हुने हमलाको सामना गर्नु कांग्रेसको मुख्य दायित्व हुने बताउनुभयो। वरिष्ठ नेता पौडेलले कांग्रेस दोस्रो दल भए पनि प्रधानमन्त्री विरुद्ध आफूहरूले अविश्वास प्रस्ताव नलैजाने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेसको लक्ष्य आउने आम निर्वाचन रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनले आज कैलालीको धनगढीमा गरेको पत्रकार सम्मेलनमा सहमहामन्त्री डाक्टर महतले कांग्रेसको मूल लक्ष्य आम निर्वाचनबाट बहुमतका साथ सत्तामा जाने रहेको बताउनुभयो। अहिले निर्वाचन नहुन्जेलको अवस्थामा के गर्ने भन्ने कुरा संसदको अङ्कगणितले निर्धारण गर्ने भन्नुहुँदै डाक्टर महतले कांग्रेस अरू कसैको नेतृत्वमा तथा अरूलाई समर्थन गरेर सरकारमा जान्ने स्पष्ट पार्नुभयो। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा आज कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको छ। त्यस अवसरमा राष्ट्रपति भण्डारीले कुनै भ्रममा नपरी निश्चिन्तताका साथ कोरोना भाइरस विरुद्धको खोप अभियानमा सहभागी हुन सबैलाई आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारीले नेपाली जनतालाई छिटो कोरोना भ्याक्सिन उपलब्ध गराएकोमा दात्री निकाय र नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले सबै नेपालीले कोरोनाको भ्याक्सिन लगाइसकेपछि मात्र लगाउने आफ्नो इच्छा भए पनि विदेश जानु परेकाले छिटो खोप लगाएको बताउनुभयो।
नेपालमा लक्षित समूहमा परेका 68% कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आजको प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले कोरोना भाइरस विरुद्धको खोप अभियानको पहिलो र दोस्रो प्राथमिकतामा परेका 68%ले खोप लगाइसकेको जानकारी दिनुभयो। यस्तै दोस्रो चरणको खोप अभियानमा हालसम्म 63% अर्थात् 11,16,532 जनाले खोप लगाइसकेको प्राध्यापक डाक्टर गौतमले जानकारी दिनुभयो। दोस्रो चरण अन्तर्गत नै 55 वर्ष माथिका 17,82,469 जनालाई खोप दिने लक्ष्य रहेको छ। यस्तै नेपालमा आज थप 79 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर 3,311 वटा नमुनाको परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 41 सहित 79 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,75,310 पुगेको छ। यस्तै आज 75 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएसँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,71,401 पुगेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सरकारको आगामी नीति तथा कार्यक्रम र बजेटमा समेट्नुपर्ने विषयबारे सरकारवाला पक्षसँग छलफल गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज भएको छलफलमा आम सञ्चार क्षेत्रसँग सम्बद्ध संस्थाका प्रतिनिधिहरूसँग सरकारको आगामी नीति तथा कार्यक्रम र बजेटमा समेट्नुपर्ने विषयमा मन्त्रालयले सुझाव लिएको हो। छलफलमा सहभागीहरूले दूरगामी प्रभाव पार्ने विगतका कार्यक्रमहरू समेट्दै राष्ट्रिय आम सञ्चार प्रशिक्षण प्रतिष्ठान र विज्ञापन बोर्डलाई संस्थागत गर्ने लगायत पत्रकारको हित संरक्षणका विषय समेट्न सुझाव दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले आम सञ्चार क्षेत्रलाई व्यवस्थित गर्न प्राप्त सुझावहरूलाई सरकारको आगामी नीति, कार्यक्रम र बजेटमा समेट्ने बताउनुभयो। रेडियो नेपालका कार्यकारी निर्देशक बहादुर केसीले सरकारको नीति र लक्ष्य अनुरूप रेडियोको पहुँच वृद्धि गर्न त्यसै अनुसारको बजेट व्यवस्थापन गर्न ध्यान पुर्याउनु पर्ने बताउनुभयो। सरकारले मन्त्रालयगत नीति तथा कार्यक्रम र बजेट यही चैत पहिलो हप्ताभित्र प्रधानमन्त्री कार्यालयमा र दोस्रो हप्ताभित्र अर्थ मन्त्रालय तथा राष्ट्रिय योजना आयोगमा पठाउन समय सीमा तोकिदिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिनासँग नेपालका लागि इजरायलका राजदूत हनान गोडेरले आज शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबारस्थित अध्यक्ष तिमलसिनाको कार्यकक्षमा भएको भेटका अवसरमा अध्यक्ष तिमलसिनाले कूटनीतिक सम्बन्ध स्थापनाको 60 वर्षसम्म दुई देशबीच सुमधुर र मैत्रीपूर्ण सम्बन्ध रहेको बताउनुभयो। अध्यक्ष तिमलसिनाले दुई पक्षबीच सम्झौता भएर पनि हाल रोकिएको इजरायलमा ज्येष्ठ नागरिकहरूको स्याहार सुसारमा नेपाली कामदार पठाउने प्रक्रिया छिटो सुरु गराउन राजदूत मार्फत इजरायल सरकारलाई अनुरोध गर्नुभयो। बझाङको केदारसियु गाउँपालिकाले गर्भवती तथा सुत्केरी महिलाहरूका लागि उपाध्यक्ष कोसेली कार्यक्रम सञ्चालनमा ल्याएको छ। गर्भवती तथा सुत्केरी महिलाको स्वास्थ्यमा सुधार ल्याई बाल मृत्युदर कम गर्ने उद्देश्यका साथ सुरु गरिएको यस कार्यक्रम मार्फत गाउँपालिकाभित्र रहेका गर्भवती तथा सुत्केरी महिलालाई सरसफाई र पोषणयुक्त खानेकुरा वितरण गर्ने गरिन्छ। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट। गर्भवती र सुत्केरी महिलाहरूको स्वास्थ्यमा सुधार साथै बाल तथा मातृ मृत्युदर घटाउन बझाङको केदारसियु गाउँपालिकाले उपाध्यक्ष कोसेली कार्यक्रम बनाएको छ। गाउँपालिकाकी उपाध्यक्ष निशा धामीले गाउँपालिका भित्र भएका गर्भवती र सुत्केरी महिलाहरूलाई ढाकाको सानो झोलामा सरसफाई र पोषणयुक्त सामग्रीहरू राखेर वितरण गर्ने गर्दछन्। कोसेली बुझे कि एक गर्भवती महिला शान्ति रेग्मी गर्भवती तथा सुत्केरी महिलाहरूलाई हौसला बढाउने कोसेली यहाँ वितरण गर्नुभएको। गाउँपालिकाको उपाध्यक्ष कोसेली कार्यक्रमले आमा र बच्चाको स्वास्थ्य क्षेत्रमा सुधार गर्न राम्रो सन्देश दिएको देउरा प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डम्बर बहादुर धामीले बताउनुभयो। आफू स्वस्थ कसरी रहने र बच्चालाई स्वस्थ कसरी राख्ने, स्वस्थ परिवार कसरी बनाउने भन्ने एउटा राम्रो खालको सन्देश यो कार्यक्रमले दिएको छ। यस्ता कार्यक्रमहरू अझै विकसित गर्नुपर्छ, स्थानीय सरकार आएको महसुस पनि हुन्छ। उपाध्यक्ष निशा धामीले पनि ग्रामीण भेगका महिलाहरूको कामको बोझका कारण आफ्नो र बच्चाहरूको स्वास्थ्यमा खासै ध्यान नदिने हुँदा उनीहरूको स्वास्थ्य सुधारको लागि यो कार्य गरेको बताउनुभयो। उपाध्यक्षसँग कोसेली कार्यक्रम राख्नको मेन उद्देश्य नवजात शिशुहरू र आमाहरू चाहिँ आफ्नो गर्भ चेक नगर्ने, उहाँहरूलाई हौसला र उत्साह दिनको निमित्त स्थानीय तहले चालेको यस्तो मानवीय विकासको कार्यले जनताहरूलाई पनि आशा भरोसा जागेको छ भने सरकारले लिएको दिगो विकास लक्ष्यका सूचकहरू पनि पूरा हुने देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ। नेपाल प्रहरीको साइबर ब्युरोले सफ्टवेयर सोर्स कोड दुरुपयोग गर्ने 3 जनालाई पक्राउ गरेको छ। साइबर ब्युरो भोटाहिटीबाट खटिएको टोलीले नेशनल सफ्टवेयर एन्ड आइटी सोलुसन प्राली कम्पनीको स्वामित्वमा रहेको सफ्टवेयरको सोर्स कोड र युजर
इन्टरफेस हुबहु नक्कल गरी सफ्टवेयर सोर्स कोड दुरुपयोग गरेको अभियोगमा 3 जनालाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा फ्रीफेस टेक्नोलोजी बुटवलका सञ्चालकहरू दाङका 39 वर्षीय विमल केसी, रूपन्देहीका 40 वर्षीय श्यामबहादुर चौधरी र पूर्वी नवलपरासीका 36 वर्षीय शङ्कर गेवाली रहेका छन्। प्रिफेस टेक्नोलोजीले नेसनल सफ्टवेयर एन्ड आइटी सोलुसन कम्पनीको स्वामित्वमा रहेको सफ्टवेयरको सोर्स कोड र युजर इन्टरफेस नक्कल गरी बिक्री वितरण गरेको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नविन्द अर्यालले जानकारी दिनुभयो। अब केही अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सैनिक सरकार विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूमाथि सेनाले गोली चलाउँदा हिजो एकै दिन 50 जनाको मृत्यु भएपछि त्यहाँ सैनिक कानून लागू गरिएको छ। गत नोभेम्बरमा भएको आम चुनावमा धाँधली भएको भन्दै त्यहाँको सेनाले गत फेब्रुअरी 1 तारिकका दिन सत्ता हातमा लिएर प्रजातन्त्रवादी नेत्री आङ सान सुची, राष्ट्रपति विन मिन्ट लगायत अन्य वरिष्ठ नेताहरूलाई नियन्त्रणमा लिएदेखि नै प्रदर्शन जारी रहेको छ। प्रदर्शनका क्रममा हिजो प्रदर्शनकारीहरूले चिनिया कम्पनीमा आक्रमण सुरु गर्न थालेपछि सुरक्षा फौजले गोली चलाएको बताइएको छ। प्रदर्शनका क्रममा हालसम्म म्यानमारमा 120 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। चीनको राजधानी बेइजिङमा दशककै भयानक बालुवाको आँधी आएको छ। बालुवाको आँधीका कारण वायु प्रदूषण उच्च बिन्दुमा पुग्नुका साथै राजधानी धुलाम्य भएको अधिकारीहरूले बताएका छन्। आँधीका कारण आकाश पुरै धमिलो भएपछि सयौं उडानहरू समेत रद्द भएका छन्। मध्य मङ्गोलियाबाट तीव्र आँधीका साथ त्यहाँ बालुवाको आँधी गएको चिनिया मौसम विभागले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले अक्सफोर्ड कम्पनीद्वारा उत्पादित कोरोना भाइरस विरुद्धको खोप एस्ट्राजेनेकाको प्रयोगमा कुनै समस्या नरहेको दावी गरे पनि विभिन्न युरोपेली मुलुकहरूले एस्ट्राजेनेकाको खोपमाथि प्रतिबन्ध लगाउने क्रम जारी रहेको छ। एस्ट्राजेनेकाको खोपपछि डेनमार्कमा एक महिलाको रगत जमेका कारण मृत्यु भएपछि नेदरल्यान्ड सहित 7 मुलुकले एस्ट्राजेनेकामाथि प्रतिबन्ध लगाएको हो। युरोपेली युनियन EU र बेलायतका करिब 1 करोड 70 लाख मानिसले एस्ट्राजेनेकाको खोप लगाए पनि 40 भन्दा कम मानिसमा मात्र रगत जम्ने समस्या देखिएको छ। महामारीका रूपमा विश्वभर फैलिएको कोरोना भाइरसका कारण 26,66,865 जनाले ज्यान गुमाइसकेका छन् भने 12 करोड 5 लाख भन्दा बढी मानिस संक्रमित भएका छन्। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस, न्यूनतम 14 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 26.7 डिग्री सेल्सियस, न्यूनतम 10.4 डिग्री सेल्सियस। पोखराको अधिकतम तापक्रम 28.2 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस। वर्षा फाटफुट। वीरेन्द्रनगरको अधिकतम 31.2 डिग्री सेल्सियस, न्यूनतम 11.8 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापक्रम 32.2 डिग्री सेल्सियस, न्यूनतम 11.3 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा असन्तुष्ट पक्ष माधव नेपाल सहितका नेताहरूसँग छलफल, औपचारिक र अनौपचारिक छलफल गरी सहमति खोज्ने निर्णय भएको पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीद्वारा जानकारी। नेपाली कांग्रेसले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा स्पष्ट। सिलिङभित्र रहेर आगामी आर्थिक वर्षको बजेट प्रस्ताव गर्न मन्त्रालयहरूलाई अर्थ मन्त्रालयको आग्रह र म्यानमारमा सैनिक सरकारको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि सेनाले चलाएको गोली लागेर हिजो एकै दिन 50 जनाको मृत्युपछि सैनिक कानून लागू। हवस् त, साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्ते।